सरसफाई, पूर्ण सरसफाई, पूर्ण सरसफाई, पूर्ण सरसफाई, हाम्रो अभियान, हाम्रो अभियान, सफा सुघर सभ्यताको, सफा सुघर सभ्यताको पहिचान। नमस्ते ब्याक इन न्यूज च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार। अभियान अभियान अभियान। नमस्ते। नमस्कार। नमस्ते ब्याक इन न्यूज च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। अनिखेरि यो स्थानीय चुनावमा यहाँ वार्ड नम्बर 2 को अध्यक्ष पदमा विजय भएर आउनुभएको छ, अनि विजय भएर आउँदाखेरि यहाँलाई चाहिँ बधाई एवं सफल कार्यकालको शुभकामना पनि टक्र्याउँछौँ। अनि अब वार्ड नम्बर 2 कार्यालयको अध्यक्षको पद भार ग्रहण गरिसक्नु भएको छ, यहाँलाई कस्तो लागेछ? यो वडा समितिको स्थानीय सरकार अन्तर्गत वडा समितिको अध्यक्ष भइसकेपछि वडामा भार निश्चित पनि हुन्छ, किनभने एउटा वडाले कतिपय पक्षहरूमा काम गर्नुपर्छ। स्वास्थ्य भइगयो, त्यसको सरसफाइ भइगयो, खानेपानी भइगयो, होइन, यी सबै कुराहरूमा थुप्रै योजनाहरू छन्, सडक निर्माणको थुप्रै योजनाहरू हुन्छन्। केही जाने टोलका झगडा भइगयो, लैङ्गिक हिंसाको विषयहरू छन्, तपाईँको ज्येष्ठ नागरिकका चाहिँ सेवा सुविधा विषयहरू छन्, जुमियर थिङ महसुस भएको छ। अनि यो वार्ड नम्बर 2 तपाईँको कार्यकालमा कस्तो भएको हेर्न चाहेर तपाईँ उम्मेदवारीमा उठ्नुभयो अनि विजय पनि हुनुभयो, कस्तो कल्पना गर्नुभएको थियो, कस्तो सपना देख्नुभएको थियो? वडा नम्बर 2 आफ्नो सपना भन्दा पनि वडा नम्बर 2 को आवश्यकता के हो भन्ने विषय चाहिँ मूल विषय त्यो चाहिँ वडामा स्कुलको अवस्था कस्तो छ, स्वास्थ्यको चाहिँ अवस्था कस्तो छ, सरसफाइको अवस्था कस्तो छ, भौतिक संरचनाको विषय चाहिँ कस्ता छन्, होइन, र नेपाल सरकारले चाहिँ आम नागरिकको लागि दिएका कतिपय सुविधाहरू छन्, त्यो सुविधा पाएको छ कि छैन, यी सबै कुरालाई चाहिँ हेरेर हामीले योजना बनाएका छौँ। अनि यही वार्ड नम्बर 2 हजुर त बासिन्दा पनि हो, अनि यो वडाको सरसफाइको अवस्था हामीले हेर्दा त दयनीय नै देखेछौँ, तर हजुरको हेराइमा कस्तो देख्नु भएको छ? सफाइको विषयलाई हेर्नुपर्दा म अहिले केही समय कि मात्र पनि यो 7 चाहिँ 7 सदस्य टिम एउटा चाहिँ बनियो, अनुगमन टिम बनेको थियो नगरपालिकाले, हामी 2300 वडामा गएर चाहिँ हेऱ्यौँ। वास्तवमा नगरपालिकामा सफाइको विषयभन्दा चाहिँ दयनीय अवस्था पनि छ, दयनीय अवस्था पनि हो भने, तर अरूको तुलनामा चाहिँ एभरेजमा सन्तोषजनक चाहिँ मैले आफ्नो मानिरहेको छु, तर यो सन्तोषजनक छ भन्दैमा चाहिँ म चुला, हामी चाहिँ वडा अब हामी जब पनि चुलाएर बस्ने कुरो पनि हुँदैन। सबैभन्दा ठुलो समस्या के हो भने वडा नम्बर 3 चाहिँ 9 टोलहरू छन्, त्यो 9 टोलमा चाहिँ 6 चाहिँ स्वास्थ्य के सरसफाइ चाहिँ गर्मी हुनुहुन्छ, त्यतिमध्येमा 3 महिला हुनुहुन्छ र 3 चाहिँ पुरुष हुनुहुन्छ। 3 महिलाको हकमा चाहिँ उहाँले अब 2-2.5 घन्टा 3 घन्टा चाहिँ बिहान भार्ने काम गर्नुहुन्छ, त्यसपछि चाहिँ अब नाला निकाल्ने सम्भावना उहाँ पर हुँदैन चाहिँ, त्यसका चाहिँ हामीले त्यो गाह्रो त्यो गरेको छ। अर्को सरसफाइको सम्बन्धमा अब नाली निकाल्नुपर्ने भने त्यसले उठाएर त्यसले चाहिँ व्यवस्थापन गर्ने विषय चाहिँ हो। वडामा आफ्नै वडामा पनि चाहिँ ट्र्याक्टरहरू चाहिँ छैन हामीसँग, त्यही 3 कर्मचारीबाट हामीले नाली निकाल्ने छौँ, जम्मा भइसकेपछि नगरपालिकामा अनुरोध गरेर अब गाडीको व्यवस्था गरेर त्यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ जुन ठाउँमा फ्याँक्नुपर्ने त्यो ठाउँमा चाहिँ फ्याँक्ने गरेका छौँ। त्यतिले हामी चाहिँ सन्तुष्ट छैनौँ, किनभने एउटा वडामा चाहिँ कमसेकम आफ्नै एउटा ट्र्याक्टर भयो भने यो सफाइलाई चाहिँ धेरै सहयोग पुग्थ्यो भन्ने सोचको साथ हामीले यही आर्थिक वर्षमा हामीले चाहिँ बजेट चाहिँ बनाउने बेलामा चाहिँ वडाबाट नै ट्र्याक्टर खरिद गर्नुपर्छ भनेर हामीले निर्णय गर्यौँ, बजेट पनि त्यो बनायौँ, र मलाई लाग्छ 1-1.5 महिनामा चाहिँ अब त्यो ट्र्याक्टर पनि आउँछ र ट्र्याक्टर आइसकेपछि सरसफाइ चाहिँ उपस्थित हुन्छ। अनि अब यो हाम्रो वडालाई अहिले नगरपालिका स्तरमा 12 परिषदले पनि सरसफाइ विधेयक पनि पारित गरिसकेको छ, अब यो हाम्रो वडालाई सुन्दर सफा हराभरा वडा बनाउनलाई हजुरसित के योजना छन्, अनि ती योजनाहरू कसरी अनि कहिलेदेखि कार्यान्वयन गर्नुहुन्छ त? यो विषयमा अब भर्खरै पनि नगरसभा चाहिँ समाप्त सकिएको छ, र त्यहाँमा चाहिँ थुप्रै विषयहरू आयो, सरसफाइको विषयको नाम मूल गरेर अहिले
त्यही समिति अन्तर्गत जुन समितिले हामी 23 वडामा चाहिँ घुम्न गएका थियौँ, त्यहाँ सुपरभिजन गर्न गएको थियौँ होइन। हामीले चाहिँ केही योजनाहरू बनाएको छौँ र त्यो योजना अन्तर्गत सफाइको विषयहरू पनि छ र प्रत्येक वडामा चाहिँ बनाउनु पर्ने भौतिक संरचनाको कुराहरू मैले आफ्नो वडाको वडा नम्बर दिएको छ भने बनाउनु पर्ने कुन कुन ठाउँमा के छ बनाउनु पर्ने भनेर चाहिँ हामी सबैको इस्टिमेट पनि गरिसकेको छौँ। त्यो फाइल तयार छ र त्यो फाइलबाट कुनै चाहिँ सङ्घबाट चाहिँ हामीले बजेट ल्याउनु पर्ने हुन्छ, कुनै प्रदेशबाट भइगयो, कुनै नगरपालिकाबाट भइगयो र केही चाहिँ चानातिना केही चाहिँ हामीले वडाबाट नै त्यो योजना बनाएको छौँ। र कामको हकमा चाहिँ अब साउनदेखि अब एउटै यही वडा कार्यालयको चाहिँ दक्षिणतिरको चाहिँ पर्खाल थिएन, त्यो हामी कुरा बनाइसकेको छौँ र दुई ढाई वर्षदेखि चाहिँ रुकेको चाहिँ यो इस्टालसको बाटो पनि हामीले त्यो सम्पन्न गरिसकेका छौँ। नुनियन टोलभित्रको पनि त्यो बाटो पनि सम्पन्न चाहिँ भयो होइन। अब त्यसपछि वडाभित्र वडा कार्यालयभित्र कुन कुन ठाउँमा चाहिँ बाटो बनाउनु पर्नेछ, कुन ठाउँ नाली बनाउनु पर्छ, त्यो सबैको हामीले इस्टिमेट बनाइसकेको छौँ, फाइल तयार छ। सम्बन्धित निकायहरूसँग जहाँबाट हामी बजेट ल्याउन सक्छौँ, सम्बन्धित निकायसँग सबैसँग छलफल गरेर सल्लाह गरेर उहाँसँग माग्नु चाहिँ योजना चाहिँ छ है, योजना चाहिँ छ। र स्कुल पनि भर्खरै चाहिँ हामी चाहिँ यो के अरे स्कुलले चाहिँ एउटा समिति निर्माण गरेर त्यो भौतिक समिति निर्माण गरेर चाहिँ भर्खरै चाहिँ अब यो हामीले गर्दैछौँ, के अरे यो ऊ पनि भयो, एग्रिमेन्ट पनि भइसक्यो र पेस्क्यूको लागि पनि रकमको लागि त्यो निर्णय गरेर पठाइसकेको छौँ। स्कुल चाहिँ बन्न सुरु भइसकेको छ र बाँकीहरूकोमा चाहिँ प्रयास जारी छ। र सफाइको हकमा पनि अब यही फागुनको चाहिँ 15-20 गतेदेखि चाहिँ हामी आफ्नो वडामा भएका जति नालीहरू छन् त्यो नालीलाई थप सफाइकर्मीलाई प्रयोग गरेर भए पनि सबै नालीहरू बर्खा हुनभन्दा पहिले हामी तयार गर्छौँ। र स्वास्थ्यको हकमा भन्नुपर्दा औषधि स्वास्थ्य कार्यालयमा औषधिको सङ्ख्या कसरी बढाउने, त्यो व्यवस्थापन कसरी भन्ने विषयमा लागेका छौँ, नगरपालिकासँग कुरा पनि भएको छ र केही चाहिँ केही वडा यो स्वास्थ्य चौकीहरूमा औषधि विषयमा केही समस्या देखेको छ, त्यो अलिकति केही कमी पनि देखेको छ, त्यो विषयमा नगरपालिकाको बोर्ड मिटिङमा पनि कुरा राखिसकेको छौँ, मलाई लाग्छ त्यो समस्या समाधान हुन्छ होला। अनि अब हामीले बुझ्न नसकेको हो कि हाम्रो जनप्रतिनिधिहरूको बुझाइमा फरक देखिएको हो कि सरसफाइ भन्दैमा नाला सफा र फोहोर मात्रै उठाएर सफा सुन्दर हराभरा वडा भइहाल्छ र होइन, न सरसफाइ भन्ने बित्तिकै हामी नालामा नाला यो फोहोर मात्रै पनि बुझ्नु भएन, सरसफाइ भन्ने बित्तिकै राम्रो खालको चाहिँ बाटो हुनु पनि त्यसलाई पनि सरसफाइले टेवा पुर्याएको हुन्छ। अँध्यारोको ठाउँमा चाहिँ उज्यालो गऱ्यो भने त्यसलाई पनि सरसफाइ मान्नै पर्छ। अनि तपाईँले हामी टोलहरूमा चाहिँ हरिया चाहिँ बोट बिरुवा लगाएर चाहिँ के अरे अलिकति हरित क्रान्ति जस्तो ल्याउने कोसिस गऱ्यो भने त्यसले पनि सरसफाइले पनि टेवा पुऱ्याउँछ होइन। सिँगार्ने हो टोलमा अनुशासनलाई मेन्टेन गर्दै हामीले अहिले टोल विकास समिति 9 चाहिँ वार्डमा 9 टोल विकास समिति गठन गरिसकेको छौँ र त्यसलाई तालिम पनि सुरु भएको छ र उहाँलाई चाहिँ हामीले धेरै पक्षहरूमा चाहिँ यसरी गर्नुपर्छ र तपाईँको चाहिँ भूमिका यो हुनेछ अनि स्थानीय सरकार चाहिँ वडाको चाहिँ भूमिका यो हुनेछ भनेर तालिम पनि चलिरहेको छ। म भव्य त्यहाँ पनि आएँ, प्रयास चाहिँ जारी छ र राम्रो रिजल्ट पनि आइरहेको छ। आशा गरौँ यो सबै कुरा मिलिसकेपछि अनि बल्ल चाहिँ सफा हुन्छ भन्ने मलाई लाग्छ। अनि हजुरको आफ्नै कार्यकालमा सम्पन्न गर्नुहुन्छ कि बाँकी राख्नु? धेरै कुरा मेरो प्रयास हुनेछ किनभने यो मैले अवसर 5 वर्ष चाहिँ आम नागरिक टोलावासीले जुन मलाई अवसर दिनुभएको छ त्यसको मैले भरपुर लाभ लिने प्रयास चाहिँ गर्छु र म भोलि चुनाव जित्छु हार्छु मैले त्यो मैले केही पनि सोच बनाएको छैन तर चाहिँ 5 वर्षको मलाई जुन मेरो दिनुभएको छ त्यसलाई म पुरा इमान्दारतासँग चाहिँ अपनाउनु के अरे इमान्दार मनाउँछु र भर्खरै पनि अब सायद मलाई लाग्छ भोलि चाहिँ दुईवटा ठुला टेन्डरहरू चाहिँ के अरे खुल्दैछ। एउटा बागेश्वरी मन्दिरको चाहिँ टेन्डर खुल्दैछ, त्यो बान्दिक बागेश्वरको थुप्रै निर्माणको विषयहरू छन्, त्यसले पनि वडा नम्बर 2 चाहिँ धेरै नै अघिल्लो गर्नेछ। त्यसपछि 108 फुटको चाहिँ हनुमानजीको चाहिँ मन्दिर छ, त्यो जुन बाल्दा तलाउ बन्दैछ, त्यसले पनि चाहिँ वडालाई चाहिँ एउटा पर्यटन क्षेत्रमा चाहिँ ठुलो टेवा पनि छ। त्यसको वडा नम्बर 2 चाहिँ आउँदो 5 वर्षमा तपाईँले धेरै फरक पार्नुहुन्छ भन्ने मेरो प्रतिबद्धता हो। अब अन्तमा हाम्रो वार्ड नम्बर 2 वडावासीहरूलाई चाहिँ यो के सन्देश दिन चाहनुहुन्छ? मैले उहाँलाई के सन्देश दिन चाहन्छु भने सबैभन्दा पहिले त तपाईँले वडालाई सहयोग गर्नुहोस् र हामीले माग्ने सहयोग के हो भने हामीले 9 टोल विकास समिति गठन गरेका छौँ, त्यो टोल विकास समितिसँग जुटेर तपाईँले आफ्नो ठाउँमा आफ्ना चाहिँ टोलहरूमा भएका जति समस्याहरू छन् त्यो समस्यालाई सङ्कलन गरेर र सक्नुहुन्छ भने त्यसका उपाय समेत लिएर चाहिँ हामीसँग पनि आइदिनु होला, हामी पनि बोलायो भने हामी पनि त्यो ठाउँमा आउँछौँ। निरन्तर वडासँग हाम्रो वडा कार्यालयसँग तपाईँ सम्पर्क भइदिनुहोस्
र त्यो पनि वडा समितिकोले जुन अहिले भटकरी जन टोल विकास समिति गठन गरेको छ त्यो समिति त्यो टोल विकास समिति अन्तर्गत भएर चाहिँ हामीसँग जोडिदिनु होला हाम्रो विनम्र अनुरोध चाहिँ हो त्यसले के हुन्छ भने हामीलाई पनि काम गर्न सहज हुन्छ कुन कुन ठाउँमा के भइरहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ र त्यो बुझेअनुसार चाहिँ हामीसँग भएका साधन स्रोत जति छन् त्यसलाई भरपूर बढीभन्दा बढी चाहिँ त्यसलाई प्रयोग गरेर लाभ दिने प्रयास चाहिँ गर्छौँ र हामी यसप्रति प्रतिबद्ध छौँ। अब अन्तमा हामीलाई आज यो नमस्ते बाँके न्युज च्यानलमा यहाँले आफ्नो अमूल्य समय दिएर आफ्ना मनका कुराहरू आफ्ना योजनाहरू आफ्ना वडाका विभिन्न विषयहरूमा जुन जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।